भने 60 सम्मको मेमोरी सपोर्ट गर्छ अनि अब थाहा नै भइसकेको छ 8086 को एड्रेस बस विथ 16 बिटको छ त्यही भएर 2 to the power 16 गर्यो भने 64 किलोबाइट सम्मको मेमोरी सपोर्ट गर्न सक्छ अब क्वेशनमा 1 मेमोरी आईसी पनि बनेको हुन सक्छ मल्टिपल मेमोरी आईसी बनेको पनि हुन सक्छ 1 भए पनि मल्टिपल भए पनि ओभरअल मेमोरीको क्यापेसिटी 64 भन्दा बढी दिन मिल्दैन क्वेशनमा यदि तिमीलाई 64 किलोबाइट भन्दा बढी मेमोरी 5 सँग इन्टरफेस गरेर डिकोड गरेर एड्रेस डिकोडिङ सर्किट डिजाइन गर भन्यो भने सिम्पली भन्न सक्छौ क्वेशन रङ हो 8085 ले नेभर मोर देन 64 किलोबाइट सपोर्ट गर्न सक्छ मेमोरीमा ओन्ली र्याम गिभन हुन सक्छ क्वेशनमा या ओन्ली रोम गिभन हुन सक्छ या र्याम र रोम एउटै क्वेशनमा गिभन हुन सक्छ त्यही भएर अहिले म जुन एक्जाम्पल लिदै छु त्यो एक्जाम्पलमा दुईटा र्यामलाई स्टार्ट गर्दै छु दुईटा र्यामलाई युज गर्दै छु र क्वेशनको थीम के हो भने डिजाइन एन्ड एड्रेस डिकोडिङ सर्किट लास्ट क्लास जस्तै डिजाइन गर्ने हो 8085 को लागि र अहिले इनपुट पोर्ट आउटपुट पोर्ट भनेको छैन दुईटा र्याम आईसी इन्टिग्रेटेड चिप्स को सेन्समा चिप्स भनेको छ दुईटा र्याम चिप्स हो र दुईटै र्याम को साइज हो 256 बाइट भन्नाले अब नाम भनौं न र्याम 1 छ त्यसको साइज पनि 256 बाइट र्याम 2 छ त्यसको पनि साइज 256 बाइट दुईटैलाई एड गर्यो भने 512 बाइट्स हुन्छ 512 बाइट्स भनेको लेस देन 64 किलोबाइट भएकोले यो क्वेशन करेक्ट हो यसैमा तिमीलाई 4 वटा र्याम भनेको हुन सक्छ 8 वटा र्याम भनेको पनि हुन सक्छ यसैमा एउटा र्याम मल्टिपल रोम भनेको हुन सक्छ या एउटा रोम मल्टिपल र्याम भनेको हुन सक्छ जोस मेमोरी कतिवटा वरि नगर्ने मात्र एउटा कुरा हुनुपर्छ अल द मेमोरीको टोटल क्यापेसिटी लेस देन इक्वल टु 64 किलोबाइट हुनुपर्ने अब लास्ट क्लासको फेरि थ्योरीको अलिकता इन्फर्मेसन सम्झिनु पर्ने इनपुट आउटपुट पोर्टको लागि युज गर्ने मेथडको नाम थियो आईओ म्याप्ड आईओ जहाँनिर 8 बिटको एड्रेस युज हुन्छ र त्यसैमा दुईटा टेक्निक भनेको थिए अल द 8 बिट्सलाई युज गर्नै पर्ने गरी डिजाइन गर्यो भने युनिक हुन्थ्यो कम से कम 8 बिट एड्रेस मध्ये एउटालाई छोड्यो भने त्यसको नाम नन युनिक थियो अहिले हाम्रो एड्रेस डिकोड गर्नुपर्ने र्याम को लागि यो र्याम भनेको मेमोरी र मेमोरीको लागि 8085 मा डिजाइन गर्ने मेथडलाई भनिन्छ मेमोरी म्याप्ड आईओ मेमोरी म्याप्ड आईओ को पनि थ्योरी लास्ट क्लासमा भनिसके जसको एउटा प्वाइन्ट अहिले मात्र भन्दै छु मेमोरी म्याप्ड आईओ को लागि हामीले 16 बिट एड्रेस लाइन युज गर्नै पर्छ डिफरेन्स पहिलो त्यही थियो आईओ म्याप्ड आईओ 8 बिट एड्रेस युज गरिन्छ र भयो भने 16 युज गरिन्छ र मेमोरी म्याप्ड आईओ र्याम रोम को लागि हो र अहिले क्वेशनमा र्याम गिभन छ त्यही भएर क्वेशनको थीम अनुसार हामीले मेमोरी म्याप्ड आईओ युज गर्नुपर्ने दैट मिन्स 16 बिट एड्रेस लाइन युज गर्नुपर्ने तर गिभन मेमोरी 64 किलोबाइट को छैन लेस देन 64 किलोबाइट को छ दैट्स व्हाई यो मेमोरी को क्यापेसिटी अनुसार यो मेमोरीले कतिवटा एड्रेस लाइन नीड गर्छ त्यो हामीले डिटरमाइन गर्नुपर्ने मेमोरी भन्ने बित्तिकै 16 बिट एड्रेस लाइन युज गर्नुपर्ने तर मेमोरी को क्यापेसिटी अनुसार त्यसले मात्र कतिवटा लाइन्स फर एड्रेस नीड गर्छ त्यो डिटरमाइन गर्नुपर्ने त्यो डिटरमाइन गर्ने सिम्पल रुल हो क्वेशनमा मेमोरी को क्यापेसिटी गिभन छ भने त्यो क्यापेसिटीबाट बाइटलाई ओमिट गर्ने अहिले दुईटा मेमोरी छ दुईटैको साइज सेम छ त्यही भएर दुई चोटी निकाल्नु परेन एक चोटी मेमोरी को साइज अनुसारको एड्रेस बस विड्थ निकाल्न सक्यो भने एउटाको लागि जति विड्थ हुन्छ दोस्रो मेमोरी चिप को लागि पनि हुन्छ निकाल्ने सिम्पल फर्मुला के हो भने साइज कति गिभन छ 256 बाइट 256 बाइटमा बाइटलाई ओमिट गर कति बाँकी रह्यो 256 लाई 2 टु द पावरमा रिप्रेजेन्ट गर 256 लाई 2 टु द पावरमा रिप्रेजेन्ट गर र जुन पावरको भ्यालु आउँछ त्यो पावरको भ्यालुले यो 256 बाइट मेमोरीको एड्रेस विड्थलाई डिटरमाइन गर्छ त्यही भएर एन्सर पहिलो पोइन्टमा छ तर कसरी निकालेको त्यो दोस्रो पोइन्टबाट सो गर्दै छु 2 टु द पावर समथिङ इज इक्वल टु मेमोरी क्यापेसिटी विदाउट बाइट त्यही भएर 2 टु द पावर x इज इक्वल टु 256 र सबलाई म्याथ आउँछ यसलाई सल्भ गर्यो भने x को भ्यालु 8 हुन्छ त्यही भएर के बुझ क्वेशनमा गिभन दुईटै र्याम 1 को पनि एड्रेस लाइन 8 बिटले बनेको दोस्रो र्याम को पनि एड्रेस लाइन 8 बिटले बनेको जहिले पनि यो कुरा क्याल्कुलेट गरिराख्नु पर्ने यो लाइन बुझ्यो कि बुझेन एउटा क्वेशन तिमीहरुलाई सोध्दै छु मानौं क्वेशनमा 4 किलोबाइट अफ र्याम भनिया छ रे 4 किलोबाइट अफ र्याम भनिया छ
ल 1 मिनट टाइम दिए, तिमीहरू क्याल्कुलेट गर त त्यो ऱ्यामको मेमोरी एड्रेस कति बिटले बनेको। साइजमा भने 4 किलोबाइट। ल क्याल्कुलेट गर त 4 किलोबाइटको लागि मेमोरी बस और एड्रेस बसको विड्थ कति। क्याल्कुलेट गर्दैछौ? जति हुन्छ। 65 66 कसरी निकाल्यो सम्झ त तिमी भन त। पहिला बाइट्समा लगे 12 हो एन्सर हो। अघि जसले भनेको थियो त्यो कसरी बिगार्यो अब मेरो कुरा सुन है। 2-3 जनाले 12 भन्यो, राइट भन्यो। 4 हो ल 12 राइट हो। कसरी बाँकी सबले सुन्ने। 4 किलोबाइटबाट बाइटलाई हटाइदेऊ, कति बाँकी रह्यो 4 किलो। 4 भनेको 2 टु द पावर 2, किलो भनेको 2 टु द पावर 10, त्यही भएर 2 टु द पावर 2 इन्टु 2 टु द पावर 10 भनेको 2 टु द पावर 12 र पावरले नै एड्रेस बसको युनिट दिन्छ नि। त्यही भएर 4 किलोबाइटको मेमोरी छ भने त्यसको एड्रेस 12 बिटले बनेको। ल स्टिल कसैलाई कन्फ्युजन छ भने 8 किलोबाइटको लागि भन है। अघि जसले मिलाएको थियो त्यसले नभन, उसले जानिसक्यो। नजानेकाहरू कन्फ्युजन भएकाहरूले निकालेर भन 8 किलोबाइट अफ मेमोरी भयो भने त्यसको एड्रेस बिट कति लाइन या एड्रेस लाइन कति बिटले बनेको। 13 सजिलो भयो। ल अब सबले बुझेको हुनुपर्छ। 2 टु द पावर 3 भनेको 8 भयो, किलो भनेको 2 टु द पावर 10 भयो, बाइटलाई ओमिट गर्ने दिने, बल्ल 2 टु द पावर 13 भयो र पावरले नै एड्रेस बसको विड्थ दिने भएकोले 13 बिटको एड्रेस लाइन हुन्छ। ल अब योबाट म क्लियर गरिसकेँ तिमीहरूलाई। क्वेसनमा गिभेन मेमोरीको क्यापेसिटीमा बाइटलाई ओमिट गरेर रिमेनिङ साइजलाई 2 टु द पावरमा लेख्ने र पावरको भ्यालुले जहिले पनि एड्रेस बस विड्थ दिन्छ। अब क्वेसनमा फर्क। क्वेसनमा दुईटा ऱ्याम छ, नाम राखिदिउँ न, ऱ्याम 1 र ऱ्याम 2 र दुईटै ऱ्यामको एड्रेस कति बिटले बनेको 8 बिटले बनेको। त्यसपछि 8085 मा बाई डिफल्ट मेमोरीको एड्रेस कहाँदेखि कहाँ हुन्छ त्यो पनि तिमीहरूलाई थाहा छ। हेक्साडेसिमलमा 8085 मा मेमोरीको एड्रेस बाई डिफल्ट 0000 देखि एच भनेको हेक्साडेसिमल FFFFH सम्म हुन्छ। अब क्वेसनमा अर्को इन्फर्मेसन पनि टेलमा गिभेन छ। त्यो दुईटै मेमोरीको एड्रेस डिकोडिङ सर्किट डिजाइन गर्दाखेरि त्यो दुईटा मेमोरी मध्ये जुनलाई तिमी पहिलो मेमोरी मान्दैछौ त्यो पहिलो मेमोरीको स्टार्टिङ एड्रेस यति राख, 5300H राख। जस्तो सिम्पल मानौँ न, क्लासमा 5 जना स्टुडेन्ट छ र 5 जना स्टुडेन्टको रोल नम्बर दिनु पर्यो भने बाई डिफल्ट रोल नम्बर के होला 1 2 3 4 5। तर युनिभर्सिटीले यो रुल बनाउन सक्छ स्टुडेन्टहरूलाई 400 रोल नम्बरबाट दिने भनेपछि अब रोल नम्बर के हुने भयो, पहिलो स्टुडेन्टको 400, दोस्रो स्टुडेन्टको 401, तेस्रोको 402, 403, 404। त्यही भएर केही पनि भनेन भने स्टार्टिङ पहिलो भ्यालुबाट गर्ने, तर स्टार्टिङ भ्यालु क्वेसनमै गिभेन छ भने त्यो भ्यालुबाट हामीले एड्रेस स्टार्ट गर्नुपर्ने। र क्वेसनले अब के भन्दैछ यो टेलको इन्फर्मेसन, यो दुईटै मेमोरीको एड्रेस डिकोडिङ गर्दाखेरि एड्रेस सर्किट डिकोडिङ डिजाइन गर्दाखेरि जुनलाई तिमी पहिलो मेमोरी एज्युम गर्दैछौ त्यो पहिलो मेमोरीको स्टार्टिङ एड्रेसलाई बेस एड्रेस पनि भनिन्छ या इनिसियल एड्रेस पनि भनिन्छ या सिम्पली स्टार्टिङ एड्रेस 5300H बाट स्टार्ट गर्नुपर्ने। मेमोरीको लागि एड्रेस डिकोडिङ सर्किट डिजाइन गर्नु छ भने हामीले एउटा टेबल कन्स्ट्रक्ट गर्नुपर्छ। त्यो टेबलको नाम हो एड्रेस म्याप टेबल। फेरि यो वर्डलाई मेमोरीको लागि कहिले पनि एड्रेस डिकोडिङ सर्किट डिजाइन गर्नु छ भने सबभन्दा पहिला हामीले एउटा टेबल क्रिएट गर्नुपर्छ जुन टेबलको नाम हो एड्रेस म्याप टेबल। र त्यो टेबलमा अल द एड्रेस बिटको नाम सिम्बोलिकली लेख्ने र क्वेसनमा जति पनि मेमोरी गिभेन छ ती जम्मै मेमोरीको स्टार्टिङ एड्रेस र त्यो मेमोरीको इन्डिङ एड्रेसलाई स्पेसिफाई गर्ने। बिचको एड्रेस स्पेसिफाई गर्नु गराएको पर्दैन, सबलाई थाहा छ। जस्तो 100 जना स्टुडेन्ट छ, एकले रोल नम्बर दिनु छ भने 1 2 सबै किन भन्ने, 1 देखि 100 भने पुगिहाल्यो नि। त्यस्तै अहिले भन्न खोजेको एड्रेस म्याप टेबल कन्स्ट्रक्ट गर्नुपर्ने र त्यो एड्रेस म्याप टेबलमा क्वेसनमा दिएको अल द मेमोरीको इनिसियल एड्रेस डट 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 गरेर फाइनल एड्रेस
स्पेसिफाई गरेको हुनुपर्छ। त्यही भएर अब म एउटा कन्स्ट्रक्ट गर्दैछु एड्रेस म्याप टेबल। यो सेन्टेन्स अघि बुझि नै सक्यो। 8 बिटको एड्रेस लाइन छ। 8086 मा 16 बिटको एड्रेस बस हुने गर्छ र मेमोरी भन्ने बित्तिकै मेमोरी म्याप आइयो भएकोले टोटलमा 16 बिटको एड्रेस युज हुनै पर्छ। त्यो 16 बिटको एड्रेसको नोटेसन यसरी भनौँ एलएसबीबाट A0 A1 A2 गर्दा गर्दै A15। A15 भनेको 16 बिट एड्रेसको एमएसबी हो। A0 भनेको 16 बिट एड्रेसको एलएसबी हो। तर गिभन मेमोरीले मात्र 8 वटा एड्रेस लाइन्स निड गर्छ। द्याट्स वाइ गिभन मेमोरीको एड्रेसको भ्यालु A0 देखि A7 सम्म स्पेसिफाई गर्नुपर्ने 8 वटा बिटले मात्रै। बाँकी 8 वटा बिट के हुन्छ कसरी लेख्ने त्यही लेख्न लागि त यो एड्रेस म्याप टेबल सिकाउँदैछु। त्यही भएर एड्रेस म्याप टेबलमा सबभन्दा पहिलो काम 16 वटा एड्रेस बिटको नाम सिम्बोलिकली लेख्ने। अब यहाँनिर ठ्याक्कै यो रो कलम मिल्या छैन, नमिले पनि म 4 वटाको ग्रुप बनाइदिएको छु ताकि तिमीहरूलाई हेर्न सजिलो। A15 14 13 12 त्यस्तै A11 देखि A8 A7 देखि A4 A3 देखि A0 यो 16 बिटको एड्रेस लाइन लेखे। किन लेखे सुरुमै भनिसकेको छु मेमोरी हो। मेमोरी म्याप आइयो युज गर्नै पर्छ। त्यसको निड हो 16 बिटको एड्रेस लाइन युज गर्नै पर्छ। त्यही भएर 16 बिटको एड्रेस लाइनको नाम लेखे A0 LSB A15 हो। अब यो दुईटाबाट म र्याम 1 को एड्रेस स्टार्ट र इन्ड एड्रेस लेख्दैछु। यो भनेको र्याम 2 को लागि स्टार्ट एन्ड इन्ड एड्रेस लेख्दैछु। क्वेसनमा यो भ्यालु नदिएको भए पहिलो मेमोरीको स्टार्टिङ एड्रेस त हेक्साडेसिमलमा 0000H अघि जुन इक्जाम्पल दिए नि रोल नम्बर, तर क्वेसनले भने अनुसार जतिवटा मेमोरी गिभन भए पनि तिम्रो मेमोरीको पहिलो मेमोरीको स्टार्टिङ एड्रेस 5300H बाट हुनुपर्ने। त्यही भएर यो र्याम 1 को लागि लेख्दैछु। 1 भनेको भन्न खोजेको दिस इज फर र्याम 1, यो 2 भनेको दिस इज फर र्याम 2। दुईटा र्याम चिप्स क्वेसनमा गिभन छ। अब स्टार्ट कहाँबाट गर्ने त्यो पनि क्वेसनमा गिभन छ। त्यही भएर पहिलो र्यामको स्टार्ट एड्रेस 5300H हो। अब यो त हेक्समा हो, यसलाई बाइनरीमा कन्भर्ट गर, सबलाई कन्भर्ट गर्न आउँछ। 5 भनेको 0101, 3 भनेको 0011, 00000 को लागि, लास्ट 0 को लागि यो 000। ल यो पहिलो स्टार्टिङ एड्रेस हो। यो पहिलो स्टार्टिङ एड्रेसको लास्ट 8 वटा 0 हेर, लास्ट 8 वटा बिट के हो 0 र यो पहिलो र्यामको एड्रेस पनि 8 वटा बिटले बनेको। अब तिमीहरूलाई एउटा सानो क्वेसन सोध्दैछु है। 4 बिटको पहिलो भ्यालु के र 4 बिटको लास्ट भ्यालु के बाइनरीमा? 4 बिटको पहिलो भ्यालु के र 4 बिटको लास्ट भ्यालु के? धेरै टाइम लगाइदियो, सेकेन्डमै एन्सर आउनु पर्ने सिम्पल क्वेसन सोधे। 4 बिटबाट बन्ने भ्यालुजहरु मध्ये स्टार्टिङ और पहिलो भ्यालु के, इन्डिङ और लास्ट भ्यालु के? 0H र FH। अहिले बाइनरीमा सोधेकोले तिमी बाइनरीमा भने भए राइट, तिमीले भनेको राइट हो, म बाइनरीमा भन्दिम। 4 बिटको पहिलो बाइनरी भ्यालु 0000 र 4 बिटको लास्ट और इन्ड भ्यालु 1111। वान मोर भनौँ न, 6 बिटको पहिलो भ्यालु के होला? 6 वटा 0 000000। 6 बिटको लास्ट भ्यालु के होला? 6 वटा 1 111111। अब हेरौँ त यहाँनिर र्याम 1 को पहिलो एड्रेस यो हो। यो पहिलो एड्रेसको लास्ट 8 वटा बिटको भ्यालु कति हो? 0 र पहिलो र्यामको एड्रेसको विड्थ पनि कति बिटले बन्या? 8 बिटले बन्या। द्याट्स वाइ पहिलो एड्रेसको 8 वटा बिट 0 छ भने यसको इन्ड एड्रेसको 8 वटा 0 को ठाउँमा के आउँछ होला? 8 वटा 1। त्यही भएर 8 वटा 0 को ठाउँमा 8 वटा 1 राखे। रेस्ट द बिट आर द सेम। यो 4 वटा बिट सेम छ, यो 4 वटा बिट सेम छ। ल यही हो मेजर कुरा। यो बुझियो भने अब खासै केही बुझाइराख्नु पर्दैन। त्यही भएर म क्वेसन सोधे, यो लास्ट एड्रेस म कसरी लेखे बुझ्यो कि बुझेनौ? कसैले नबुझेको छ भने सोध, तबसम्म म रिपिट गरिहाल्छु। पहिलो एड्रेसको लास्टको 8 वटा बिट 0 छ र त्यो र्यामको एड्रेस पनि 8 वटा बिटले बनेकोले त्यो र्यामको लास्ट एड्रेसको 8 वटा बिट पक्कै 1 हुनै पर्छ। अघि भने अनुसार 6 बिटको पहिलो भ्यालु 6 वटा 0 छ भने लास्ट भ्यालु 6 वटा 1 हुनै पर्छ। त्यही भएर 8 वटा 0 लाई 8 वटा 1 मा कन्भर्ट गरे। बीचमा डट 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 छ, सबै एड्रेस लेखिराख्नु पर्दैन। लेफ्टतिर सर यदि 00 नभएको भए के हुन्थ्यो नि लास्ट भ्यालु? 000 नभएको भए लास्ट भ्यालु अब यतिकै निकाल्न सक्दैनौ। त्यो निकाल्नको लागि क्याल्कुलेटर युज गर्नु पर्थ्यो। तिमीहरुसँग अहिले क्याल्कुलेटर छ?
अहिले छैन सर मसँग त। अरू कोहीसँग क्याल्कुलेटर छ भने म अहिले काम गर्न लाउँछु, कमसेकम एकजना सिक, बाँकीले घरमा प्र्याक्टिस गर्न सक्छु सुनेर। कोहीसँग छ क्याल्कुलेटर? ल छैन भने अब रुल सम्झाइ कसरी निकाल्ने। ल पहिलो एड्रेस कति हो? 5300H। यो ऱ्यामको साइज कति हो? 256 बाइट। फेरि बाइटलाई छोडिदिने, कति साइज हो? 256। 256 लाई हेक्समा लेख, 256 लाई हेक्समा कन्भर्ट गर्ने। 256 त डेसिमल भ्यालु हो नि, हाम्रो डेली लाइफको यो नम्बर हो। 256 लाई हेक्समा कन्भर्ट गर्ने, एउटा हेक्स भ्यालु आयो। अब रुल हेर के गर्ने। स्टार्टिङ एड्रेस 5300H मा यो साइजको हेक्स भ्यालुलाई एड गर्ने, यसमा 256 को हेक्स भ्यालुलाई एड गर्ने। ल 256 को हेक्स भ्यालु निकाल्न त सजिलो छ, 16 ले डिभाइड गरेर निकाल्ने होइन। कसैले निकाल त, कति आउँछ 256 को हेक्स भ्यालु? डेसिमल टु हेक्स कन्भर्टर कति आउँछ? 100। एफ होइन होला सायद, हेर त 100 होला सायद। 100 नभन्देऊ न, 100 भन्यो भने म 100 बुझ्छु। तिमी हेक्समा भनेको छौ भने 100H भन्देऊ न, ल है। अब फेरि रुल सम्झाइ। स्टार्टिङ भ्यालु यो हो हेक्समा, गिभेन मेमोरीमा बाइटलाई ओमिट गरेपछिको भ्यालुलाई हेक्समा लेख्ने। अहिले 256 को हेक्स भ्यालु 100 आयो। अब 5300 मा 100H एड गर, कति भ्यालु आयो? 0 + 0 0, 0 + 0 0, 3 + 1 4, 5 मा केही जोड्नै छैन, त्यही भएर 5400H आयो। अब 5400H बाट 1 सब्ट्र्याक्ट गर। कसैले निकाल त, कापीमा सिम्पल हो। 5400H बाट 1 सब्ट्र्याक्ट गर, कति भ्यालु आयो? 53FF। 53FF राम्ररी हेर, लास्ट एड्रेस हो 53FFH। त्यही भएर वन्स अगेन रुल भन्दैछु, घरमा यो प्र्याक्टिस गर्ने, मजाले निस्किन्छ। स्टार्टिङ एड्रेस हेक्समा गिभेन छ, या तिमी हेक्समा लेख, गिभेन छैन भने लेख, जोस् स्टार्टिङ एड्रेस हेक्समा लेख। मेमोरीको क्यापेसिटीबाट बाइटलाई ओमिट गरेर रिमेनिङ भ्यालुलाई हेक्समा कन्भर्ट गरेर त्यो दुईटा हेक्स भ्यालु एड गर। एडिसनको रिजल्टमा 1 सब्ट्र्याक्ट गर, त्यो सब्ट्र्याक्सनबाट आएको लास्ट रिजल्टले इन्ड एड्रेस दिन्छ। बुझ्यो? अघि जसले सोधेको थियो 00 नभएको भए कसरी निकाल्ने हो? क्याल्कुलेटरबाट गर्ने है। 00 गिभेन छ भने भेरी सिम्पल, क्याल्कुलेटर युज नगरे हुन्छ, यहाँनिर युज गर्न पनि पाइन्छ। ल अब एउटा अर्को क्वेसन सोध्छु तिमीहरूलाई, अनि बल्ल तलको टेबल एक्सप्लेन गर्छु। मानौँ तिम्रो क्लासमा 5 जना स्टुडेन्ट छ, रोल नम्बर 1 देखि 5 छ। नयाँ स्टुडेन्ट तिम्रो क्लासमा थपियो, रोल नम्बर कति त्यसको हुन्छ? 6। कसरी निकाल्यो? भनेको राइट हो, लजिक भन न, कसरी 6 एन्सर भन्यो? न्यू एड भइसि इन्क्रिज भयो। ल अब लजिक यो हो, लास्ट रोल नम्बर +1 गर्यो भने नेक्स्ट स्टुडेन्टको रोल नम्बर आउने हो। ल अब यही कुरा म यहाँ सिकाउन खोजेको छु। 53FF भनेको पहिलो ऱ्यामको लास्ट एड्रेस हो। पहिलो ऱ्यामको लास्ट एड्रेसमा 1 जोड्यो भने दोस्रो ऱ्यामको पहिलो एड्रेस दिन्छ। अब 53FF मा 1 एड गर, कति भ्यालु आउँछ? 5400H। त्यही भएर हेर, सेकेन्ड ऱ्यामको स्टार्टिङ एड्रेस 5400H आयो। फेरि यसलाई बाइनरीमा लेख, यो बाइनरीमा लेखे। बाइनरीमा लेख्दाखेरि फेरि हेर त, यसको लास्टको 8वटा बिट के हो? 0। र दोस्रो ऱ्यामको एड्रेस पनि 8वटा बिटले बनिएको छ भने पक्कै यसको लास्ट एड्रेसमा त्यो 8वटा 0 को ठाउँमा के हुनै पर्छ? 8वटा 1 हुनै पर्छ। त्यही भएर 8वटा 1 छ, रेस्ट अफ द बिट सेम छ। म अलिकता यहाँ बिगारेको छु है, पर्ख म यसलाई करेक्सन गरिहालौँ है। म आफै बनाउँदाखेरि अलिकता हतार हो। 100 होला नि सर। ल फेरि यसलाई म एक्सप्लेन गरिहालौँ। ल पहिलो एड्रेस कसरी निकाल्ने? नेक्स्ट कुनै पनि एड्रेस म्याप टेबलमा नेक्स्ट मेमोरीको पहिलो एड्रेस भनेको त्योभन्दा अघिल्लो मेमोरीको लास्ट एड्रेस +1 गर्यो भने नेक्स्ट एड्रेस आउँछ। नेक्स्ट एड्रेसको लास्ट
सरको नेट गयो क्या? हो सरको नेट गयो। जी सरको 11 बजे हो।